अन्तर्जातीय विवाह गरेको चार दिनपछि गिडीखोलाका मुकुन्द नेपालीको घरमा आगजनी भएको छ। जुम्लाको तातोपानी गाउँपालिका गिडीखोलाका मुकुन्द नेपालीले स्थानीय बसन्ती गिरीसँग गएको एक साता भागी बिहे गरेका थिए। 20 वर्षीय मुकुन्दले उमेर नखुलेकी युवती बसन्तीसँग प्रेमपछि अन्तर्जातीय विवाह गरेको स्थानीयहरू बताउँछन्। केटी पक्षले भनेअनुसार हाल उनीहरू बाँके जिल्लामा छन्। बसन्तीले मुकुन्दसँग भागेर घरजाम गरे लगत्तै आफूहरू बाँके आएको आफन्तलाई फोनमा भनेको बुझिएको छ। मुकुन्द र बसन्तीले अन्तर्जातीय विवाह गरेको चार दिनपछि दलित केटाको घरमा 81 आगो लागेको मुकुन्दका माइला दाई भरत नेपालीले बताएका छन्। भाइले अन्तर्जातीय विवाह गर्नु र त्यसको चार दिनपछि आगो लाग्नु संयोग नभएर योजना हो उनले भने। यो काम केटी पक्षका दाईले गराएको भनी किटानी दिने तयारी गरेका छौँ उनका दाईले भनेका छन्। तीन तलाको घर जलेर पुरै नष्ट भएको हाकु परहरी चौकीका इन्चार्ज राजेन्द्र गिरीले बताएका छन्। घर आगलागी भएको कुरा जिल्ला प्रहरी कार्यालयबाट आएपछि हामी यहाँ पुगेका हौँ उनले भने। क्षतिको विवरण भने निकाल्दैछौँ उनले भनेका छन्। घटनाको थप अनुसन्धान भइरहेको छ र पछिल्लो समय 21 शताब्दीमा पनि जातीय विभेदकै कारणले यस्ता घटनाहरू देशव्यापी घटिरहेका छन्। कोही ठुलो, कोही सानो, कोही काले, कोही गोरे मात्रै होइन, तल्लो जात र माथिल्लो जात भनेकै कारण पश्चिमका धेरै जिल्लाहरूमा यस्ता घटना भने अझै धेरै चलिरहेका छन्। यसकारण पनि मुकुन्द मात्रै होइन धेरैजनाले ज्यान समेत गुमाएका छन्। जाजरकोटमा अन्तर्जातीय प्रेम गरेका नवराज विकले पनि यसरी नै भेरीमा ज्यान गुमाएका थिए। नवराज विका मात्र होइन उनीसँगै धेरैजना साथीहरूले समेत ज्यान गुमाएका थिए। पश्चिमका त्यस्ता जिल्ला अझै पनि यस्तो विभेदको शिकार नै भइरहेका छन्। धेरैले ज्यान गुमाएका छन् भने कतिपय कुराहरू बाहिर निस्किनै सकेका छैनन्। यसकारण पनि पश्चिमका धेरै त्यस्ता जिल्ला छन् जहाँ जातीय विभेदको अझै जरो गाडिएकै छ। देशमा नियम कानुन जे जति बने पनि पछिल्लो समय जातीय विभेदका हिंसाहरू निकै नै बढेका छन्। यो खबर हामीलाई जुम्लाबाट महेश नेपालीले पठाउनु भएको हो। जुन घरमा आगलागी भएको छ पुरा भिडियोको अंश यहाँ हेर्नुहोस्। काट मात्रै सिलिङ हो क्या, पुरा रातो काट छ। बस्ने गरौँ पुरै यहाँ तपाईँको सामान सब कपडा धन्नै थियो, के पनि छैन, सब गयो, झोरा कपडा भाँडा हेर्नु न, चाउला ग्यास सब, ग्यास पनि पर उताएर अहिले पट्क्यो, ग्यास पट्क्यो, ग्यास लिक भयो, उसो भयो।